वेलकम बैक टु माई च्यानल गाइज। म सोच्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि के हो यार, मेरो त अनुहार पनि देखियो होइन यार, आज त कालो कालो मान्छे, त्यही माथि कालो अँधेरो है। अहिले चाहिँ 5:30 भयो अनि म बिहानै 4 बजी राइडको लागि निक्ल्यौँ कि भन्ने सोचिरहेको थिएँ। तर यस्तो के अँधेरो लास्टै अँधेरो कुहिरो लाउने लास्टै भइरहेको थियो कि, अनि त्यही भएर म 5:30 बजी अहिले चाहिँ राइडको लागि निक्लेको। आज त धेरै टाढा राइड हुँदैन तर बब्बाल राइड हुन्छ। कस्तो देखियो गाइज मेरो साइकलमा लाइट, यहाँ पर घुमेको बेला बब्बाल देखिन्छ कि। अनि मैले साइकललाई बिगारेको पनि छैन कि, ट्याक्क हबमा मात्रै हालेको, दामी देखिन्छ क्या। लास्टै अगाडि उता देख्न सक्नुहुन्छ लास्टै कुरा। ल अङ्कलहरू पनि गराउनु पर्छ, सर पनि हुँदो रहेछ। कहाँसम्म पुग्नु भयो, कहाँसम्म पुग्नु भयो? ए ल ल ल फेरि राम्रो। कहाँ गराउनु भयो बाजे, कहाँसम्म पुगेर आउनु भयो? ए ल ल आमा पनि हिँड्नु भएको? ए ल ल ल राम्रो, धेरै राम्रो। हो गाइज, ल फाइनली म लगभग टपतिर आइपुगेँ। यसलाई चाहिँ अब ठाउँ चाहिँ एक्ज्याक्टली थाहा भयो नि त, चटपटे डाँडो भनेर चिनिन्छ। उतापट्टि भ्यू हेर्नु सक्नुहुन्छ। हैट खतरा, अझै तपाईँ देखाउँछु तपाईँलाई। अलिक बादल माथि आउनु पर्ने कि बबाल देखिन्थ्यो। यसलाई चाहिँ चटपटे डाँडो भनेर चिन्छन् क्या धेरै जस्तोले। अनि यसको एक्ज्याक्टली ठाउँ चाहिँ के भन्थ्यो यार, गैरी गाउँ भन्छ कि के भन्छ एक्ज्याक्टली थाहा भएन मलाई। उतापट्टि कुहिरो अलिक कम छ तर यतापट्टि साइडमा बबाल छ। हो त्यो मन्दिरमा त्यहाँ गएर देखाउँछु हजुर। यस्तो बबाल देखेँ तलपट्टि, अझै टाइम कुद्नु हुने अझै दामी देखिन्थ्यो होला। नामफुली घोप्टो पारेर डस्टबिन हालिदिन्छ नि खान्छ। सो गाइज यहाँबाट देखिन्छ कि उता माथिबाट बब्बाल भ्यू, कत्रो खाम साइकल उति माथि राख्नु पऱ्यो, उक्लिन्छ होला। यहाँनिर राख्नुपर्छ साइकल चाहिँ। लास्टै थाकेर एकैछिन रेस्ट गर्छु, सिनेमेटिक खिच्दै बस्छु। अनि त्यहाँपछि फेरि है गाइज ल हेर्नु सक्नुहुन्छ कस्तो बबाल देखियो। हिमाल उतारि सब देखियो, कुनै छेकेन अरे, ए सब हिमाल देखियो। यतापट्टि हेर्नु सक्नुहुन्छ कुहिरो यस्तो बबाल देखियो। मानुङकोट अब यस्तै हुन्छ होला, म चाहिँ गएन है मानुङकोट, कुनै दिन जाम्ला। यो कुहिरो अझै माथि हुने भने बब्बाल हुन्छ। एकैछिन रेस्ट गर्छ अनि फेरि हामीलाई गाइज। सो गाई भ्यू हेर्न सक्नुहुन्छ यस्तो बवाल छ नि। उतापट्टि हिमाल देखियो सर्लक्क, पुरा सबै हिमाल खुल्ला देखियो। अनि यहाँको बादल जुन कुहिरो बिस्तारै एकदम लास्ट स्लोली माथि आयो क्या, मैले गेस गरे अनुसार एकदम लास्ट स्लोली माथि आयो। त्यही भएर अनि टाइम ल्याप्स पनि खिच्नु हुन्थ्यो तर पाएन मैले है, किनभने म कलेज जान पनि हुन्छ गाइज। अर्को दिन बब्बाल बनाउने छु है गाइज। ओहो उतापट्टि सन दामी देखियो गाइज। सो गाइज अहिले उतापट्टि साइडबाट हेरौँ अनि त्यहाँपछि घर जान्छ। सो गाइज यहाँसम्म हो। अब तपाईँहरूले भ्यू हेरिहाल्नु भयो, टक्क लाएर अब लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु। 4-5 बजे उठेर यस्तरी आफू 1 लाइक त बन्थ्यो गाइज, 1 लाइक टक्क हानिदिनु। अब चाहिँ म जान लाग्यो है गाइज। हैट धेरै टाइम उस गर्नु पनि भएन, म 7 बजे घर जाने गेस गरेको। अहिले चाहिँ कति बजे खै हेरौँ त, 6:39 भइसक्यो। अब एकैछिन त्यहाँ बसेर सिनेमेटिक खिच्छु अनि त्यहाँपछि 6:50 हुन्छ, 10 मिनटमा घर पुगिहाल्छु। आउँदाखेरि 2 घन्टा लाग्यो पनि जाँदाखेरि 10 मिनट उस्तै पऱ्यो। हैट अच्छा है उकालो उक्लिँदा त गर्मी भएको थियो, अहिले त जाडो हुन थाल्यो त यार। हैट हैट ओहो लाइबारीलाई हो गाइज। विली यस्तो ठाउँमा विली हान्न पो मजा हुन्छ त यार। हैट छु जाडो हुन थाले पो। हैट ओहो क्या रमाइलो यार।
ओहो यहाँबाट एउटा सिनेमेटिक हेर्थ्यौँ है त गाइज गाइज कस्तो रमाइलो भने होइन सिनेमेटिक हेर्न उचु मलाई त जाडो भयो टोपी लाउनु पर्ला जस्तो अहिले त उकालोमा आउँदाखेरि के गाइज आधी बाटोसम्म गर्मी भइसकेको थियो अनि त्यहाँपछि टोपी सोपी खोइ हजुर जाडो जाडो भइरह हैट म झन् चाहिँ लगभग उतैनिरबाट हो ओहो हैट हैट स्कुल बस नि यहाँ राख्नु हुँदो रहेछ कुन स्कुलको बस बरु कुनै हैट ओहो पहिले गएछ अहिले ओहो कुकुरले मलाई मार्न त मार्दैन फेरि यो ठाउँलाई के भन्छ आमा जिब्रेढुङ्गा भन्छ ए जिब्रेढुङ्गा म त्यही तलबाट हो मैदान हुन्छ के भन्छ त यिनीहरूले के भन्नुहुन्छ कि डाँडाहरूको तलपट्टिलाई हैट हाँसिरहनु भयो कस्तरी चलाएको अरे बाजेको तल्ल पऱ्यो हेर्न सुरु गरिसक्नु भयो हैट कस्तो थियो बाजे एकदम राम्रो अस्ति नै तपाईँले झराल्ने भन्नुभएको थियो कि त्यतिखेर चिप्लो थियो त्यही भएर आज झरालिदिएको अस्ति नै आइराखेको भाइ हो म चिन्नुभयो क्या नो पनि त्यतिखेर चिप्लो थियो त्यही भएर आज झरालिदिएको ल म गएँ हैट देउराली भन्छ्याङ उकाली डाँडा मैसी डाँडाको सो गाइज भ्यू कस्तो देखियो हेर्नुभयो होला नि पछाडि होइन कस्तो कस्तो ठाउँमा घुमाउनु लिएर राखो हजुरहरूलाई बिहान बिहान उठेर सो गाइज अब घर जानुपर्छ भ्यू यहाँनिर खतरा देखेको थियो त्यही भएर रोकेर झ्यापो खिचिहालेको गाइज यही चलाउने स्पिड हान्ने स्लो हान्ने त हाम्रो चलन छैन नि गाइज टक्क लाएर स्पिड हान्ने अनि जाने दामी तरिकाले भ्यू खतरा देखिन्छ क्या यहाँबाट यार कस्तो रहरै लाग्दो मानुमकोटसित यो कम्पेयर गर्नुपर्छ अब एकचोटि तर उहाँ पनि खतरा छ यहाँभन्दा डबल खतरा होला त्यहाँ चाहिँ मैले राजकुमार दाईको भ्लगमा देखेको थिएँ त्यहाँ ड्रोन सटहरू खिच्नुभएको थियो खतरा थियो त्यहाँको चाहिँ यहाँ पनि खतरा छ ओहो गाइस महिने त लाग्यो अब शीतले सियोर क्यामेरामा हान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ बवाल बवाल गाइस अझै स्पिड जानुपर्छ के गाना फेरि लित्रिने चान्स धेरै हुन्छ क्या ब्रेक कन्ट्रोल दामी हुनुपर्छ के गाना यहाँनिर घुम्ती छ लिर्कियो जान्दा ओहो बब्बाल गाइस बवाल ओहो बब्बाल बवाल गाइस माफुली गए ओहो धेरै स्पिड भयो घुम त्यहाँ फेरि लिर्केर फेरि एक्सिडेन्ट हुनसक्छ बरु हुइली हानिदिउँ न एक दुईवटा है गाइस यस्तोमा नि ओहो लडिन्छ कि फेरि यार 1 2 3 ओहो
Right. Right. Damn. Oh, damn. Oh, damn view, damn देखियो गाइस आज त अयो मामफुली यो हात थिएचार यार गरेर धेरै सुट भयो हो गाइस बवाल लिर्क्यो आज लिर्क्यो लौ कस्तो यार ब्रेक हाने झन् लिर्क्यो यार अगाडिको टायर समेत पछाडिको टायर यहाँ त हेट कोइली झरिहाल्छ क्या यस्तोमा धेरै थियो चार्छ क्या हात यहाँ कस्तो बिग्रियो थियो चालेको यार यहाँ त बवाल ओहो दामी हात त लास्टै थियो तार यार बिस्तारै हिँड्नु पऱ्यो एकछिन यतापट्टि बल्ल कुहिरो देखियो डाँडा मारे यहाँ कुहिरो भसाउमा आइसक्यो म माथि टपतिर थिएँ अब त्यहाँनिर त अलि ओहो यहाँनिर बल्ल हात थिचारेन यार फेरि अर्को यति नै हो कि यहाँको कुनै यहाँनिर कुहिरोले हाने तिहार भ्याएर हिँड्नु भयो क्या ए ल कुहिरो लाहा पुरै थाहा मलाई डेन्जी कुहिरो लाग्यो यहाँनिर जाडो भइसक्यो अरे शीतले हानेर पुरा कुहिरो अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले टोपी लाउँदिन भनेको लाउनै पार्ने भयो ख्यालले धेरै झारेर गऱ्यो ब्रेकहरू भित्र छिरिसक्यो मेरो यहाँ हाम्रो पुरानो ब्रेक काम चलाउ गर्नुपर्ने हुन्छ यहाँ ल यहाँनिर आइयो बल्ल जानु मिल्छ होला नि
यतापट्टिको नर्मल झरनामा यतापट्टिको सिडी झरना मजा हुन्छ गाइज होइन। त्यही भएर म यता टेढा आइदिएको कि अङ्कल पनि बिहान बिहान उठेर काम गर्न थाल्नुभएको छ। यो बाटो आउँथेँ म, तर म त्यो बाटो आइदिएको रमाइलो है गाइज। ब्रेक पुरै तल दबाए यार यसले गर्दा। यहाँ त समात्नै मन लाग्यो, यत्तिकै चलोस् मोटरसाइकल भन्ने जस्तो भयो। अच्छा पानी ट्याङ्की निक्लिसक्यो यहाँबाट। हात हेर्ने यहाँ शीतले सब शीत हो कि कुहिरो के भन्छ यो पुरा कपडाभरि अगाडिको ट्र्याक्टरै देखेँ होइन। ट्र्याक्टर आइरहेको रहेछ आवाज सुनेको क्या मैले ट्र्याक्टर नदेखेँ। ठक्दिउँ ओहो पुरा टी सर्टै भरि कुहिरो ला। जाडो है आमा? एकदम जाडो यार। के छ दाइ? हेलो दिदी। अरे हरामी हो बेटा। कुकुर आयो बिचमा। हट कुकुर। घाममा हिँड्दाखेरि त भिडियो त यस्तो हिट हुन्छ नि। गोप्रो एक्सन क्यामेरा जस्तो हुँदो रहेछन् कि गोप्रोहरू त्यस्तो हुँदो रहेछन्। एकदम हिट हुँदो रहेछ गोप्रो चाहिँ। ओहो चिप्लो खालके बाटो यार। आज यता भित्रको बाटो झराउनु सक्छु कि सक्दिनँ यार। आज त घरमा के भएको यस्तो शीत लाएर थेत लास्टै भएछ नि। पहिला यसलाई यस्तो जम्प हानेर यता ल्याउने अनि त्यहाँपछि यस्तै चलाउने यस्तै चलाउनु भन्ने अड्कियो। घुम्यो यहाँबाट चाहिँ क्यारो झराइयो। चिप्लो जस्तो भएर त ल लडिन्छ मरिन्छ झरालिदिने भाल्लै फरेर। चिप्लो त डेन्जी छ यार। चिप्लो त डेन्जी छ गाइज। यहाँनिर नि अप्ठ्यारी छ कि। ओ फुट्यो कस्तो कराएको यार। के रहेछ त्यहाँ यार? के थियो यहाँनिर? कहाँनिर अड्क्यो? यहाँनिर हो होइन यहाँनिर हो। यतापट्टि अड्क्यो कहाँनिर अड्क्यो? यहाँनिर अड्क्यो ए हेरेनिर अड्क्यो जस्तो। ट्युन्जु पट्ट गरेको क्या माफुली पड्क्यो कि भन्दाखेरि हट फाट गराउँछ केही पनि भएन होला नि। अलि मजाले ठोकेको मात्रै हो कि झन्डा। सो गाइस म घरतिर आइपुगेँ लगभग। अब यो वान हुइली जाओस् न त होइन। ओहो कपाल बाबा वेट। लाइक सेयर सब्सक्राइब कमेन्ट हानिदिनु।